Hello everyone, I'm Ayush Shrestha and I'm very annoying. One of the reasons I'm annoying is हरेक टाइम साथीहरूले सोद्धा त के गर्दैछ भने मैले जहिले पनि केही ऱ्यान्डम भनिरहन्छु एभ्री टाइम लाइक a lot of different people know me as a lot of different things. कसैको लागि I'm an engineer, a good programmer. कसैको लागि I'm a designer. कसैको लागि I'm an entrepreneur. Startup गर्छु कहिलेकाहीँ कहिले. For some people, I'm an activist for digital accessibility. I've written and published a book. I'm a published author. कतिजनाले मलाई स्ट्यान्डअप कमेडियन भनेर चिन्छन् अनि कतिजनाले त्यो पनि थाहा छैन युट्युबमा फनी समाचार भन्छ भनेर चिन्छ अनि अरूले चाहिँ चिन्दैन अनि स्टोरी टेलरसँग काम गर्न थालेको पनि धेरै भयो 2-3 वर्ष भयो होइन अनि जहिले पनि प्रशान्त दाइले भन्नुहुन्थ्यो क्या यार भाइ तिमी के गरेर हुन्छ आऊ यहाँ स्टोरी टेलरमा स्टोरी भन भन्नुहुन्थ्यो म दाइ के भन्ने मैले जिन्दगीमा दुःखै गरेको छैन भन्छु म त एकदम लकी छु दाइ भन्छु प्रशान्त दाइ टुवाँहरू के खाल केटा रहेछ अहिलेसम्म यति धेरैजनाले स्टोरी भनिसक्यो अहिलेसम्म कसैले नि म लकी छु भनेर चाहिँ भनेको छैन अरे क्या तर हो आई फिल भेरी लकी होइन किनकि मैले जिन्दगीमा स्ट्रगल गरेकै छैन किनकि गर्नै परेन किनकि सबै स्ट्रगल बाबुआमाले गरिदिए मेरो लागि केही बाँकी नै राखेन मतलब म धनी परिवारबाट आएको त होइन होइन तर गरिब फिल हुन दिएनन् क्या कहिले पनि हामी 2टा कोठामा 6 जना सुत्थ्यौँ तर भनेको कुरा पुर्याइदिनुहुन्थ्यो त्यही भएर मसँग आज दुःखको स्टोरी चाहिँ छैन स्ट्रगलको स्टोरी छैन बट आई विल टेल यु अ स्टोरी द्याट काइन्ड अफ चेन्ज द वे आई लिभ माई लाइफ मेरो पेरेन्ट्सको लागि पढाइ एकदमै इम्पोर्टेन्ट होइन मोस्टली बिकज दे डेन्ट गेट द्याट अपर्च्युनिटी जहिले एउटै कुरा भन्नुहुन्थ्यो हेर जे भन्यो त्यही पुऱ्याइदिन्छु तैँले पढ्नु चाहिँ पर्यो अनि हामी बुझिदिन्थ्यौँ हामी 3जना भाइ बहिनीहरू छौँ अनि हामी 3जनै टपरहरू जहिले फर्स्ट आइदिने फर्स्ट नआए नि टप 3 सम्म पर्ने अनि जहिले स्कलरसिपमा पढ्ने होइन त्यही भएर मेरो टिनेज इयर्समा चाहिँ लाइक माई टिनेज इयर्स वाज फोकस्ड अन स्टडिज मात्रै क्या पढाइ मात्रै होइन खेलकुद एक्स्ट्रा करिकुलर यताउति केही पनि छैन मेरो साथीहरू केटाहरू सबै हुन्छ नि हो गर्लफ्रेन्ड सर्लफ्रेन्ड प्रपोज सपोज यहाँ गर्दै म चाहिँ नोप पढ्नुपर्छ पढाइ इम्पोर्टेन्ट छ बाउले दुःख गरेछ होइन तर 8बाट 9मा जाँदा क्लासमा एउटा नयाँ केटी आए लास्टै राम्री भने अडोरेबल भन्ने शब्दको अर्थ मैले त्यो दिन बुझेँ कि ए यस्तोलाई भन्छ ए अच्छा तर म त बाउको असल छोरो होइन पढ्नुपर्छ भनेर मैले मेरो सत्यपथ छोडिनँ म अडिग होइन म पढ्दैछु अनि त्यो बेला मेरो एउटा एकदम मिल्ने साथी थियो क्या होइन अनि हामी एकदमै सिमिलर हेर्दाखेरि नि उस्तै देखिने डल्ले डल्ले क्युट सबैजनाले दाजुभाइ भन्ठान्थ्यो त्यसको र त्यसमा र ममा डिफरेन्स चाहिँ त्यो पढ्दैन थियो इन एभ्री सेन्स एन्ड पर्पज हि वाज मी बट वे कुलर हुन्छ नि त्यो रमाइलो गरिदिने गिटार सिटार बजाइदिने गाना साना गाइदिने केटीहरूसँग बोलिदिने यु नो थिङ्स आई कुडन्ट डु होइन मलाई मेजर क्रस भइसक्यो होइन पेला नसा पेला खुमार भइरहेछ जबरजस्ती लुकाएर राखिरहेको छु पढ्नुपर्छ भनेर यो केटो गएर फ्रेन्डसिप गरौँ न भनेर आइसक्यो फोन नम्बर लिएर आइदिएर होइन तर म आफ्नो ठाउँमा छु होइन अनि क्लास सुरु भएको 2-3 महिना भएको थियो होइन त्यो साथी आएर मसँग भन्छ ओइ लभ लेटर लेख्दैन अनि क्लासमा सबभन्दा राम्रो इङ्ग्लिस मेरो क्या फेरि सबैजनाले आएर भन्थ्यो लेटर लेख्दै मलाई पनि रमाइलो लाग्थ्यो लेखिदिन्थेँ होइन सबैको लागि लेख्दैछु तेरो लागि चाहिँ लेख्दिनँ भन्न नि मिलेन होइन मैले नबुझ्या जस्तो गरेर थाहा नपाए जस्तो गरेर कसको लागि भनेर सोधेँ अर्को नाम लिइदिइहाल्छ के थाहा भनेर होइन त्यसकै नाम लियो लेखिदिनै पर्यो अब म मेरो क्रसलाई पट्याउनको लागि मेरो बेस्ट फ्रेन्डको लागि लेटर लेख्दैछु झाडो टार्ने पाराले नि लेखिनँ कि त्यसको लागि भनेपछि रियल इमोसन्स आइदिएर पुरै फिलिङ्स लाग्छ आउँदैन आई नेभर फेल दिस वे बिफोर वेन यु फर्स्ट एन्टर द क्लासरुम पुरै अनेस्टी क्या 2 पेज लेखेँ मैले 2 पेज लेटर लेखेर मैले साथीलाई दिएँ साथीले लियो मलाई हेर हुन्छ लगेर दिएन दिनै पर्यो गएँ
त्यो बेला हाम्रो कोचिङ क्लास हुन्थ्यो बिहान बिहान होइन गएर अनि सुन न तिमीसँग एउटा कुरा गर्नु थियो भने अब उसको लागि म एउटा नन थ्रेटनिङ बेटा मेल केही नि नसोची भन न भने होइन भन न भने त म टक्क अडिएँ मलाई 81 के रियलाइज भयो भने त्यो भनुन्जेलसम्म सबैजना क्लासबाट निस्किसके रहेछ क्लासमा ऊ र म मात्रै छौँ उसले भन न भनेर मेरो आँखामा डाइरेक्ट हेर्दैछ अब एउटा चाइल्डहुड लभ स्टोरीको लागि योभन्दा पर्फेक्ट मोमेन्ट हुँदैन क्या मेरो हात गोजीमा छ गोजीमा चिठी छ हातमा चिठी छ चिठी र हातको बिचमा पसिनै पसिना छ But sadly, I was not there for me. I was not there for myself. चिठी निकाले अनि यो तिमीलाई युवराजले दिएको भने फक नाम नलिनु पर्ने थियो प्रशान्त दाइ ब्लिप गर्दिन है त्यही मनमा थियो कि हुन्छ नि त्यो हावा केटो चाहिँ यसले मान्दैन होला भनेर यस भनिदिएर भने अन्त दे स्टार्टेड डेटिङ छोरो थर्ड व्हिल दुईजनाले घुम्न जानु पर्थ्यो म पछि पछि लुखुर लुखुर त्यो साथी आएर मलाई ओइ हामी दुईजनाको फोटो सँगै राखेर प्रिन्ट गर्दैन म गिफ्ट दिन्छु भन्थ्यो त्यसरी फोटोसप सिकेर म ग्राफिक डिजाइनर बनेको अनि थर्ड व्हिल भएर पछाडि हिँडिरहँदाखेरि म सोच्थेँ कि पछाडि बसेर होइन लेटर लेख्या मैले दिएको मैले लेटरमा फिलिङ्स इमोसन्स शब्द मेरो लेटर लेखेको कागज पनि मेरो साइन्स कपीबाट च्यातेको मलाई यो केटीसँग किन हिँड्दैछ किन गर्नुपर्ने सबै काम गरेँ हो नि त मैले सबै मैले गरेँ हो एउटा काम मात्रै नगरे त्यो मेरो हो भनेर नभनेको होइन अनि यो लास्टै हुन त अब मैले दिएको भए पनि यस भन्ला भनेर त थिएन होइन खेता तर यो रिग्रेट त हुन्छ नि त यो फिलिङ मन परेन क्या यो फिलिङले मलाई छोड्दै छोडेन क्या छोड्दै छोडेन मतलब 9 बाट 10 मा जाँदा त्यो केटीले छोडी स्कुल तर यो फिलिङले छोडेन क्या किनकि इट वाज नट अबाउट द्याट गर्ल इट वाज नट अबाउट द गर्ल इट वाज अबाउट मी टेकिङ अ ब्याक सिट इट वाज अबाउट मी नट डुइङ वाट आई वान्टेड टु डु एन्ड देन रिग्रेटिङ होइन मैले त्यही बेला सोचेँ मलाई यो चाहिँदैन भनेर त्यसपछि म हरेक क्रसँग बोल्न थालेँ म्याक्सिममले घाँस नै हाल्दैन थियो इट वाज भेरी इम्ब्यारेसिङ बट इम्ब्यारेसमेन्ट वाज बेटर देन रिग्रेट थ्याङ्क यू अनि इट वाज नट जस्ट अबाउट गर्ल्स है फेरि लाइक दिस एटिट्युड टु लाइफ ब्लेड ओभर टु अदर पार्ट्स अफ माई लाइफ हुन्छ नि अब मलाई रिग्रेट गर्नु नै छैन हुन्छ नि इन्ट्रेस्टिङ लाग्यो गरिदिइहाल्ने होइन केही हुन्छ नि आउँदैन गर्न सक्छु र भन्नु नै छैन घरमा गिटार थियो मैले जिन्दगी छोड्दिनँ मैले गिटार बजाउन थालेँ होइन 2टा गीत आउँथ्यो ठिकै छ लाइफको फर्स्ट टाइम म स्टेजमा चढेर गीत गाइदिएँ आम अ टेरिबल सिङ्गर तर गाइदिएँ एन्ड कोइन्सिडेन्टली त्यो बेला मैले गाएको गीत थियो मेरो प्रेम अधुरो कोइन्सिडेन्स थियो त्यो बेला त्यही गीत फेमस थियो अनि पढाइ सढाइ चाहिँ अलिअलि बिग्रिन थाल्यो होइन 11 मा हुँदाखेरि म एउटा डिजिटल क्यामेरा लिएर साथीहरूसँग साइफाई फिल्म बनाउन दौडेको थिएँ बनेन 12 मा हुँदाखेरि साइन्स एक्जिबिसन भयो त्यो कलेजमा मैले केटाहरूसँग मिलेर एउटा होभर बोर्ड बनाएँ क्या त्यो चक्कावाला होइन क्या उड्ने नै माथिबाट हावा फालेर लास्ट रमाइलो भयो त साउट आउट टु टिम इन्सेन है किनकि मलाई सब कुरा गर्नु थियो क्या अब होइन पढाइ बिग्रिन थाल्यो अब खत्तम त भएको होइन तर पहिला जस्तो टपर हुने रहर चाहिँ भएन क्या होइन त्यही पनि मैले इन्जिनियरिङ गरेँ इन वान अफ द मोस्ट प्रेस्टिजियस कलेजेस पुल्चोक क्याम्पसबाट त्यहाँ आउला आउला जस्तो भयो क्या किनकि मलाई रिग्रेट करियरमा नि चाहिएको थिएन इन्जिनियरिङको 3rd इयरमा हुँदाखेरि एउटा साथीहरूसँग कुरा गर्दै थिएँ आइटी कम्पनी खोल्ने कुरा भयो हामीलाई एक्सपिरियन्स छैन होइन ट्यालेन्ट भनेको क्लासमेटहरूभन्दा अलिकति बढी आउँछ होइन होइन यार टाइम भएको छैन भने गर्नु पर्ने तर मैले नाइ भनिनँ कम्पनी खोलिदिएँ 1 वर्षसम्म काम गरे जस्तो गरेँ जति काम गरिन्थ्यो त्यो पैसा त सबै रेन्ट तिरिन्थ्यो अनि त्यसपछि आउँदैन रहेछ भनेर बन्द गरिदिएँ
इन्जिनियरको 4th इयरमा अर्को एउटा साथी आयो, त्यसले मलाई ओइ त डिजाइन बना, हामी टी सर्टमा प्रिन्ट गरेर बेच्नुपर्छ भने। इन्जिनियरिङको फाइनल इयर चल्दैछ, भर्खर एउटा स्टार्टअप डुबेछ, मैले उज्जा भनेर पढ्न थाल्नुपर्ने, मैले नाइ भनिनँ। त्यसरी मैले सेकेन्ड स्टार्टअप सुरु गरेँ। इट वाज कल थ्रेड पेन्ट्स। यसले कम्पेरिटिभली राम्रो गरेको थियो, त्यो बेला अलिकति पपुलर भएको थियो होइन। तर 1 वर्षपछि हाम्रो कुरा मिलेन, म निस्केँ। फेरि अर्कोचोटि साथीहरूसँग गफ हुँदै थियो, नेपालमा म्युजिक स्ट्रिमिङै छैन यार भन्न थाल्यो, अनि बनाइदिउँ न त भनेर कुरा निस्क्यो। अनि त्यहाँ नि मैले नाइ भनिनँ। लिसन भनेर एउटा म्युजिक स्ट्रिमिङ एप बनाएर मैले 3rd स्टार्टअप गरेँ। अनि पैसा त आउँदैन रहेछ यसमा भनेर बन्द गरिदियो भने। इन्जिनियरिङ सकेपछि एउटा ठाउँमा जागिर गर्दै थिएँ। त्यहाँको दाइले आएर के भन्नु भने, आयुष मेरो एउटा साथी छ नेपाल अपाङ्ग महासङ्घमा काम गर्नुहुन्छ NFTN-मा, उहाँले एकजना खोजिरहनु भएको छ, यो डिजिटल एक्सेसिबिलिटीमा वर्कसप दिने मान्छे खोज्दै हुनुहुन्छ, तिमी सक्छौ भनेर भन्नुभयो। मलाई डिजिटल एक्सेसिबिलिटीको बारेमा थाहा थिएन त्यो बेला, तर मैले नाइ भनिनँ। मैले सोधेँ दाइ कहिले हो? हिसेट 2 महिनापछि। ए हुन्छ। 1 महिना 1.5 महिना मजाले रिसर्च गरेँ, अनि त्यसपछि प्रिपेयर गरेर वर्कसप दिएँ। राम्रो भयो, एकदम सबैलाई मन पर्यो। त्यसपछि मैले NFDN-सँग कामहरू गर्नै थालेँ रेगुलर रूपमा। अनि त्यसको 2 वर्षपछि NFDN-को दाइ आएर, आयुष भाइ एउटा अलिअलि बजेट निस्किया छ, एउटा बुक निकाल्नु पर्यो। मैले नाइ भनिनँ। And that's how I wrote and published my first book, and now I'm a published author. अनि मैले because I worked in accessibility, मलाई US गभर्मेन्टले एउटा एक्सचेन्ज प्रोग्राममा इन्भाइट गर्यो, अनि म and that's how I ended up having a dinner in White House. यतिकै। अनि युएसमा हुँदाखेरि युएसमा गएको थिएँ, अनि 1 महिनासम्म थिएँ म त्यहाँ। अनि आई मेट अ गाई त्यहाँ होइन। अनि वी बिकेम गुड फ्रेन्ड्स। क्यानाडामा स्टार्टअप गर्दो रहेछ। अनि त्यो बेला भर्खर स्टार्ट गरेको, जम्मा 4 जना थियो उसको टिममा। अनि बाई द एन्ड अफ अ मन्थ हामी यति राम्रो साथी भयो कि त्यसले मलाई तँलाई त मेरो टिममा चाहियो जसरी नै आइज कि आइज भने। त्यो बेला मसँग एउटा वेल पेइङ स्टेबल जब थियो। यो 1 महिना अगाडि मात्रै भेटेको यो मान्छे, यसको स्टार्टअपले के गर्छ नि थाहा छैन, कहाँ जान्छ नि थाहा छैन। मैले नाइ भन्नुपर्ने, तर मैले नाइ भनिनँ। बिकज दिस वाज इन्ट्रेस्टिङ, दिस वाज फन। म काठमाडौँ आएँ, मैले जागिर क्विट गरेँ, अनि आई रेजिस्टर्ड अ कम्पनी अन माई ओन। म जोइन गर्दाखेरि देयर वर 5 पिपल, नाउ इट्स मोर देन 35 पिपल इन द्याट कम्पनी। मेरो कमेडी करियर पनि त्यस्तै भएको। आई वाज अल फेसिनेटेड बाई कमेडी। अनि म र मेरो साथी रजिना यहीँ छ, साउट आउट होइन। हामी जहिले पनि कुरा गर्थ्यौँ कमेडी ट्राई गर्नुपर्छ भनेर। अनि हामी एउटा ओपन माइकमा यत्तिकै गयो, ट्राई गऱ्यौँ। त्यहाँनिर अर्को एउटा कमेडियन रहेछ, हामी 3 जना थियौँ। त्यसपछि मेरो एउटा साथी थियो, डच फ्रेन्ड, हिज नेम इज फेदोर। मैले उसलाई नि यु आर भेरी फनी, यु सुड ट्राई भन्ने, त्यसले पनि मानिदियो। नाउ वी आर 4 पिपल, वी कल्ड आवर सेल्स कमेडी टुक। अनि त्यो डच फ्रेन्डको गर्लफ्रेन्डले चाहिँ यु गाइज सुड डु अ सो, आई क्यान म्यानेज यु गाइज एन्ड देन आई क्यान ह्याभ रेस्टुरेन्ट्स पे यु भने। मैले यसो सोचेँ, कमेडी गरेको 4 महिना भयो, जोक कसरी लेख्ने आउँदैन, अनि रेस्टुरेन्टले हामीलाई पैसा तिर्छ। मैले नाइ भनिनँ। अनि हामीले फर्स्ट स्ट्यान्डअप कमेडी टुर ब्याक इन 2016 गऱ्यो त्यसरी। अनि एउटा सो भइरहेको थियो, अनि सो सकिसकेपछि चाहिँ अर्को एकजना मान्छे आयो। अनि त्यसले भन्छ सुन न, हाम्रो एउटा युट्युब च्यानल छ, अनि हामी कमेडी भिडियो बनाउने सोचिरहेको छौँ, हाम्रो नाम कुकी डङ्क हो। अनि त्यसपछि हामी स्क्रिप्ट लेख्ने मान्छेहरू खोजिरहेको छौँ, गर्छौ तिमी भनेर सोध्यो। मैले अहिलेसम्म स्क्रिप्ट लेखाएको छैन, कसरी लेख्ने नि आउँदैन। मैले नाइ भनिनँ। घर गएर गुगलमा हाउ टु राइट स्क्रिप्ट। And that's how I started working with Cookie Dunk, and it's going really well right now. 70,000 subscribers भइसकेको छ। एन्ड बाँकी समाचार पिच गरेँ, त्यो गरियो। एकछिनपछि सर्ट फिल्म बनाऊँ न भन्ने कुरा निस्क्यो, मैले त्यसलाई नाइ भनिनँ। सर्ट फिल्महरू लेख्न थालेँ। त्यसपछि झुर एक्टिङ पनि गरेँ 2-3 चोटि। एन्ड नाउ आई एम हियर। बेसिकली मेरो लाइफ हेज बिन अ सिरिज अफ नट सेइङ नो टु क्रेजी आइडियाज,
And it all started with one stupid, crazy love story when I was a child. त्यही भएर मैले यो स्टोरीको नाम, प्रशान्त दाइले मैले यो स्टोरीको नाम चाहिँ नाइ नभन्नु ल राखौँ भनेको थिएँ. दाइले अलिक चिजी हुन्छ भन्नुभयो भनेर. तर मैले यहाँ बसेर लाइफ इज सर्ट, टेक रिस्क भन्न चाहिँ खोजेँ होइन क्या. बिकज आई नो द्याट आई केम फ्रम प्रिभिलेज होइन. सबैजनासँग मसँग अप्सन थियो, फ्रिडम थियो रिस्क लिने, एक्सप्लोर गर्ने. सबैजनासँग हुँदैन, सबैजनासँग त्यो अप्सन हुँदैन. जस्तै माई पेरेन्ट्स, लाइक मोस्ट अफ आवर पेरेन्ट्स, उहाँहरूसँग अप्सन थिएन रिस्क लिने. एकदम लिमिटेड बाटो थियो, त्यसमा एक्सेल गरेर हार्डवर्क गरेर दे केम टु अ प्लेस वेयर दे कुड प्रोभाइड दिज अप्सन्स टु मी. And the best way I can honor their struggle is by being the best version of me, no matter what I'm doing. And before going, here's my last thought. It's not about what options you have or how many options you have. It's about what you can do with those options. You don't have to be one thing. You can be anything, you can be more than one thing. Most of the people, आफैले रोकेर राखिरहेको हुन्छ. And once you stop doing that, interesting things start happening. And कहिलेकाहीँ राम्रो हुन्छ, सक्सेसफुल हुन्छ, कहिलेकाहीँ झुर हुन्छ, इम्ब्यारेसिङ हुन्छ, तर रिग्रेट चाहिँ हुँदैन. थ्याङ्क यू सो मच.